हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौ जुन हाम्रो सिभिल इन्जिनियरिङको लोकसेवा 2076 साल 4 महिना 21 गतेको जुन हाम्रो जो लोकसेवाले इक्जाम लिएछ त्यसको चाहिँ हामी क्वेशन हेर्छौँ होइन। यो चाहिँ हाम्रो चौथो तहको छ जुन कि फोर्थ लेभल छ होइन, चौथो तहको। र यसमा चाहिँ 45 मिनट छ र 100 वटा 45 मिनट छ र यसको क्वेसनको चाहिँ जम्मा मार्क भनेको 100 मार्क हो। 40 मार्क चाहिँ पास मार्क हुन्छ र यसमा चाहिँ 50 वटा क्वेसन छ र प्लसमा चाहिँ 10-12 वटा क्वेसन चाहिँ एक्स्ट्रा छ यसमा, ठिक छ। हामी स्टार्ट गरौँ अब क्वेसन नम्बर 1। यसमा चाहिँ तपाईँले यो जुन कुरा भनिदिएछ कि उत्तर पुस्तिकामा प्रश्नको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ, साथै परीक्षामा क्यालकुलेटर, मोबाइल वा यस्ता प्रकारको कुनै विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। यो चाहिँ सबै इक्जामको लागि हुन्छ, त्यो ध्यान राख्नु होला, ठिक छ साथीहरू। हामी स्टार्ट गरौँ अब क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 के छ भने हाम्रो अ रिलेटिभली फिक्स पोइन्ट अफ नन इलिभेसन अभोभ डटम इज कल्ड, यसको के छ हाम्रो बेन्चमार्क। यो जति पनि यो जुन लगा छ नि, यो चाहिँ मैले लगाइदिएछु यो सबैमा कि तपाईँलाई एन्सर बुझ्नमा चाहिँ सजिलो होस् होइन, त्यही भएर चाहिँ लगाइदिएछु र त्यसपछि म यो भिडियो बनाइरहेको छु, ठिक छ साथीहरू। द मेन प्रिन्सिपल अफ सर्भेइङ इज टु वर्क फ्रम होल टु पार्ट, ध्यान राख्नु होला। यो चाहिँ एकदमै गल्ती गरेर दिइरहेको हुन्छ पार्ट टु होल, त्यो एउटा ध्यान राख्नु होला। यसको चाहिँ फ्रम होल टु पार्ट जहिले पनि हुन्छ। द मेथड अफ ट्याकोमेट्री इन विच द अब्जर्भेसन इज मेड विथ स्टिडिया वायर विथ भेरिएबल इन्टरभल इज नन एज, यसलाई चाहिँ हामी के भन्छौँ, मुभेबल हेयर मेथड, ठिक छ। 4 नम्बरको हेर्छौँ। द वर्केबिलिटी अफ कन्क्रिट क्यान बी इम्प्रुभ बाई, जुन वर्केबिलिटी हुन्छ, जुन मिलाउने काम हुन्छ कन्क्रिटको, त्यो चाहिँ इम्प्रुभ गर्नको लागि के हुन्छ, बडी सिमेन्टी चाहिँ दिनुपर्छ, मोर सिमेन्ट दिएर वर्केबिलिटी हामी के गर्न सक्छौँ, बढाउन सक्छौँ, ठिक छ। अब 5 नम्बरको क्वेसन के छ, गेल्भनाइजिङ मिन्स कभरिङ आइरन विथ अ थिन कोट अफ, गेल्भनाइजिङ भनेको जहिले पनि गेल्भनाइजिङको कुरा आउँदा तपाईँले दिमागमा पट्टै आउनुपर्छ कि जिङ कोइलले कुरा गरिरहेछ। त्यो गेल्भनाइज भएर सपोज यो मेरो रडलाई गेल्भनाइज गर्नु छ भने यसमा जिङको कोटिङ दिइदिएपछि यो चाहिँ गेल्भनाइज भइहाल्छ, ठिक छ। 5 नम्बरको बीमा छ। 6 नम्बरको के छ, विच अफ द फ्लोइङ ट्री इज हार्ड वुड, जहिले पनि हार्ड वुडको कुरा आउँदाखेरि सिसम चाहिँ यहाँ आइहाल्छ होइन, त्यो ध्यान राख्नु होला। सिसम अप्सनमा छैन भने टिक आउँछ, त्योहरू ध्यान राख्नु होला कि कुन चाहिँ हार्ड वुडहरू छ त्यो याद राख्नु होला। विच अफ द फ्लोइङ हेज हाइएस्ट क्रसिङ स्ट्रेन्थ, अब लाइम स्टोन, ग्रेनाइट, गिनिस र लेटराइटमा चाहिँ सबैभन्दा बढी चाहिँ हाइएस्ट क्रसिङ स्ट्रेन्थ भएको गिनिस छ, ठिक छ साथीहरू। अब चाहिँ फेरि हाम्रो 8 नम्बरमा के छ, डिस्टेम्पर इज अ, डिस्टेम्पर चाहिँ एउटा वाटर पेन्ट हो जुन वालमा हाम्रो लगाउने हुन्छ नि, त्यो छ। पेन्ट हेर्नु भएको छ भने तपाईँलाई थाहै होला डिस्टेम्पर, घरमा पेन्ट हुने बेलामा। 9 नम्बरमा द कमनली युज र मेटेरियल इन द म्यानुफ्याक्चर अफ सिमेन्ट, अब सबैभन्दा बढी चाहिँ हुने हाम्रो के हो सिमेन्टमा चाहिँ लाग्ने, लाइम स्टोन नै हो, लाइम हो। द कमनली युज र मेटेरियल हाम्रो सबैभन्दा पहिला चाहिँ लाइम नै भइहाल्छ, बुझ्नुभयो। त्यसपछि के छ 10 नम्बरमा, इन अ मोटार द बाइन्डिङ मेटेरियल, मोटारमा चाहिँ के बाइन्डिङ मेटेरियल हुन्छ, त्यो चाहिँ हाम्रो सिमेन्ट हुन्छ, स्यान्ड थोडी न त्यो काम गर्छ बाइन्डिङको, या सुर्खी या क्लिङ्कर, यो चाहिँ मेन के हो भने सिमेन्ट हो, सिमेन्टको काम हो। त्यसपछि छ ओइल भार्निस, ओइल भार्निस जेनरली कन्सिस्ट अफ, त्यो केले कन्सिस्ट भएको हुन्छ, रिजाइन, ओइल र टर्पेन्टाइन, यो 3 वटा कुराले, ठिक छ साथीहरू। अब 12 नम्बरमा छ द फर्म वर्क फ्रम द अन्डर साइड अफ स्ल्याब, मतलब यो चाहिँ छतको भित्रबाट कति दिनमा चाहिँ त्यो जुन हाम्रो यो फर्म वर्कहरू जुन छ त्यो निकाल्न सक्छु, त्यसमा 7 दिन छ। तर चाहिँ के छ भने तपाईँले 7 दिनमा प्र्याक्टिकल्ली चाहिँ हुँदैन, यो चाहिँ के हुन्छ भने 14 दिनमा तपाईँ 10 दिनदेखि लिएर 14 दिनसम्ममा निकाल्न सकिन्छ, त्यो कुरालाई ध्यान राख्नु होला तपाईँ 12 नम्बर क्वेसनलाई। 13 नम्बर, फ्रम द पोइन्ट अफ भ्यू अफ म्याक्सिमम् डे लाइट द विन्डो इन अ रुम सुड बी लोकेटेड अन, अब तपाईँलाई बढी लाइट चाहियो रुममा भने तपाईँ कुन साइड चाहिँ गर्नुहुन्छ, साउथ इन साइड, दक्षिण साइड, दक्षिणतिर यदि तपाईँ रुम बनाउनु भयो भने अब सपोज यहाँ चाहिँ सूर्य छ, अब यहाँ उदाउँछ यसरी गरेर फेरि यसरी गरेर डुबिहाल्छ होइन, अब तपाईँ दक्षिणतिर यतातिर फर्काएर घर बनाउनु भयो भने तपाईँले सूर्यको प्रकाश चाहिँ त्यो घरमा चाहिँ बढी लाग्छ, ठिक छ साथीहरू। 14 नम्बरको के छ भने द मोस्ट इम्पोर्टेन्ट टुल युज बाई मेसन इन लेइङ अ ब्रिक वाइल कन्स्ट्रक्सिङ अ वाल इज, त्यो ट्रबल जुन हाम्रो हुन्छ नि यस्तो खाले,
यस्तो दिलै खाले बनाऊ न उ यस्तो खाले हुन्छ ठीक छ साथीहरु यो ध्यान राख्नु ट्रबल यही छ अब चाहिँ हामी अर्को पेजमा 15 नम्बर देखि हैन अब यहाँ देखि आफ्टर स्टोरेज अफ सिमेन्ट सिमेन्टलाई जहिले पनि राख्दा के हुन्छ डिस्क्रीज भइरहन्छ 3 महिना यदि राखिदिनु भयो भने 20% हैन 6 महिना राखिदियो भए 30% 1 वर्ष राखिदियो भने 40% र 2 वर्ष राखिदियो भने 50% सिमेन्टको चाहिँ स्ट्रेन्थ चाहिँ घटिहाल्छ त्यो याद राख्नुपर्ने कुरा याद राख्नु होला 16 नम्बरमा द कन्स्ट्रक्ट अ 10 सीएम थिक पार्टिसन वाल यु विल प्रेफर तपाईँ के प्रेफर गर्नुहुन्छ इङ्ग्लिस बोन्ड या फ्लेमिस या हेडर या स्ट्रेचर त्यो 10 सीएमको कुरा गरेछ त्यही भएर चाहिँ के हुन्छ हाम्रो स्ट्रेचरवाला हुन्छ यस्तो खाले होइन स्ट्रेचर बोन्ड हामी प्रेफर गर्छौँ ठिक छ साथीहरू अब चाहिँ हामी के छ 17 नम्बरमा द ब्रिक लेड विथ इट्स ब्रिथ प्यारल टु द फेस अफ द वाल अब प्यारल टु द फेस अफ द वाल भनेछ त यो वालको फेस छ यसको प्यारलमा तपाईँ गर्नुहुन्छ भने यताबाट हेर्दा यो के हाम्रो हेरिन्छ हेडर हेरिन्छ जहिले पनि 17 नम्बरको ए आन्सर भयो द म्याक्सिमम् साइज अफ एग्रिगेट युज इन ड्याम प्रुफ कोर्स इज अबाउट म्याक्सिमम् साइज कति छ डिपिसीको लागि त त्यो चाहिँ हाम्रो के छ 10 mm डिपिसी ड्याम प्रुफ कोर्स विच अफ द फ्लोइङ अफ द फाउन्डेसन इज लाइकली टु बी एडप्ट फोर 3-story हाई आरसिसी फ्रेम रेसिडेन्सियल बिल्डिङ त्यो हाम्रो यसको चाहिँ के हुन्छ हाम्रो एको आन्सर हुन्छ आइसोलेटेड फुटिङ यो 3-story कुरा गरिरहेको छ मतलब 3 तल्ले बिल्डिङको लागि त यसको लागि चाहिँ हाम्रो के हुन्छ आइसोलेटेड फुटिङ द लेन्थ अफ सेफ्टी ट्याङ्क अब यो डी प्रसाद शर्मा 2-3 टाइम दिएछ तर रामकुमार शर्मा र रामकुमार सरको बुकमा र नेटमा जहाँ पनि खोज्दा 2-4 टाइम्स हुन्छ र यसको आन्सर पनि 2-4 टाइम्स नै हुन्छ यदि तपाईँले फेरि सोधिदियो भने द लेन्थ अफ द सेफ्टी ट्याङ्क कति हुन्छ 2-4 टाइम्स हुन्छ त्यो ध्यान राख्नु होला वाट इज द सेप अफ द सेफ्टी ट्याङ्क रेक्ट्याङ्गल हुन्छ पोपेट भेल्भ इज द टाइप्स अफ एयर भेल्भ हुन्छ जहिले पनि 23 नम्बरमा छ द रोड कनेक्टिङ द नेबरिङ कन्ट्री इज नोन एज होइन नेबरिङ कन्ट्रीलाई कुनै छिमेकी कन्ट्रीलाई हाम्रो रोड कनेक्ट गरिरहेछ भने त्यसलाई नेसनल हाइवे हामी भन्ने 24 नम्बरमा एकर्डिङ टु द नेपाल रोड स्ट्यान्डर्ड 2070 द राइट अफ वे अफ हाइवे इज राइट अफ वे कति हुन्छ हाइवेको यो चाहिँ 50 हुन्छ अब यो हाइवेको यो साइडदेखि लिएर होइन यो साइडसम्मको चाहिँ कति छ यो पुरै कति हुनुपर्नेछ यो पुरै चाहिँ 50 मिटर हुनुपर्नेछ राइट अफ वेलाई नै भन्छ बुझ्नुभयो यो साइडदेखि लिएर त्यो साइडसम्म पुरै नालासहित वेन द बेड लेभल अफ द क्यानल इज हायर देन द हाइएस्ट फ्लुड लेभल HFL अफ द ड्रेनेज देन द क्रस ड्रेनेज वर्क इज सेड टु बी क्रस ड्रेनेज वर्क जुन हुन्छ नि हाम्रो यसलाई के भन्छौँ हामी एडिक्युट भन्छौँ एडिक्युट त्यो याद राख्नु होला अब त्यसपछि 26 नम्बरमा के छ भने मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई इज फ्रम अब मोस्ट इम्पोर्टेन्ट सोर्स मतलब एकदमै महत्त्वपूर्ण सोर्स वाटर जुन पब्लिक वाटर सप्लाईको लागि त्यो चाहिँ हाम्रो रिभरको छ ठिक छ साथीहरू त्यसपछि चाहिँ के छ भने 27 नम्बरमा द पपुलेसन ग्रोथ कर्भ इज जहिले पनि यस सेप कर्भ हुन्छ 28 नम्बरमा द डिफरेन्स लेभल बिट्विन द टप अफ द ब्याङ्क एन्ड सप्लाई लेभल इन क्यानल इज नोन एज फ्री बोन्ड हुन्छ यसको 28 नम्बरको बी आन्सर हुन्छ हाम्रो 29 नम्बरको वान अफ द डिसएडभान्टेज अफ ट्राफिक सिग्नल जुन ट्राफिक सिग्नल हुन्छ त्यसको एउटा खराबी के हुन्छ भने द रेयर इन्ड कोलिजन इन्क्रिज जुन रेयर साइड हुन्छ नि त्यसमा चाहिँ के हुन्छ बढी चाहिँ कोलिजन भइरहन्छ मतलब कोलिजन हो ठोकर जुन गाडीमा गाडी ठोकर लाग्छ कोलिजन भनेको त्यही हो ठोकर लाग्नु हो त्यो चाहिँ बढिहाल्छ त्यो कुरा भनेछ ठिक छ 30 नम्बरमा रोड साइन इन्डिकेटिङ किप लेफ्ट इज अब किप लेफ्टमा त्यो चाहिँ मेन्डेटरी हुन्छ हाम्रो अनिवार्य कम्पलसरी भनौँ यहाँ लेखि पनि दिएछु म होइन त्यसपछि चाहिँ 31 क्यानल कन्स्ट्रक्टेड फर ड्रेनेज अफ वाटर फ्रम वाटर लग एरिया इन नोन एज त त्यसलाई के भने हामी ड्रेन्स भन्ने त्यसपछि 32 इफ अ सिमेन्ट कन्क्रिट इज प्रोपरली कन्स्ट्रक्टेड एन्ड मेन्टेनेन्ड देन इट इज एक्सपेक्टेड लाइफ विल बी यसमा के भनेछ भने यदि सिमेन्ट कन्क्रिटको रोड छ र प्रोपरली कन्स्ट्रक्ट भएको छ र त्यसलाई टाइम टाइममा के भन्छ हामी मेन्टेनेन्स पनि दिइरहेछौँ भने त्यो फुल टाइम हुन्छ जो कि त्यसको छ 30-40 वर्ष योभन्दा बढी चाहिँ हुँदैन कन्क्रिट रोडको पनि त ध्यान राख्नु होला 33 नम्बरमा के छ एकर्डिङ टु द कन्स्टिट्युसन हाम्रो संविधानको हिसाबले सबै सिटिजनलाई के हुनु पऱ्यो फ्रिडम हुनु पऱ्यो जे बोल्नको लागि या
के एक्सप्रेस गर्नको लागि फ्रीडम अफ एसेम्ब्ली पीसफुली विथ आर्म्स हैन फ्रीडम टू मूव एंड रिसाइड एनी पार्ट अफ द नेपाल कुनै पार्टमा पनि यो चाहिँ सबै आन्सर चाहिँ ठीक हुन्छ यो हाम्रो नेपालमा कुनैको कुराको चाहिँ त्यस्तो छैन कि तपाई यो गर्न सक्नुहुन्न यो गर्नु सरकारले चाहिँ ब्यान लगाएछ त्यस्तो कुरा छैन तपाई सबै थोक चाहिँ गर्न सक्नुहुन्छ कुनैमा पनि ब्यान छैन यहाँ हैन बोल्न सक्नुहुन्छ कसैमाथि बोल्न सक्नुहुन्छ हेर्दै हुनुहुन्छ तपाईहरु के अहिले भइराछ हाम्रो देशमा अब त्यसपछि चाहिँ यहाँ चाहिँ के छ भने 34 नम्बरमा व्हिच अफ द फ्लोइङ इज नॉट ट्रू फॉर सब मेट्रोपोलिटन इन नेपाल एज पर लोकल गभर्नमेन्ट अपरेशन एक्ट 2074 यसको चाहिँ हाम्रो सी को आन्सर हुन्छ हायर लेभल टेक्निकल एन्ड भोकेशनल एजुकेशन फैकल्टी ठीक छ 35 नम्बरको के छ व्हिच आर्टिकल अफ लोकल गभर्नमेन्ट अपरेशन एक्ट 2074 नेपाल डिस्कस अबाउट द प्रोविजन अफ एम्बेडमेन्ट अफ अप्रुभल ड्रइङ अफ बिल्डिङको चाहिँ आर्टिकल 34 छ त्यो याद गर्नुपर्ने कुरा छ तपाईँ याद गर्नुहोला 36 नम्बरको ड्युरिङ ड्रइङ स्टक अफ टी स्क्वायर इज प्लेस अब स्टक चाहिँ टी स्क्वायरको कहाँ राख्ने एन्जोइनिङ द वर्किङ इज अफ द बोर्डमा सपोज यो बोर्ड छ भने यो कहाँ राख्ने यहाँ यो साइडमा राख्ने अब यो मेरो स्केल छ यहाँमा राखेछु यो स्टकलाई ठिक छ साथीहरू त्यसपछि चाहिँ 37 के छ हाम्रो वर्किङ ड्रइङ आर प्रेफर नोट फर वर्किङ ड्रइङ जहिले पनि के हुन्छ हाम्रो स्पेसिफिकेसनको लागि चाहिँ प्रेफर गरिँदैन ठिक छ स्पेसिफिकेसन भनेको जुनमा डाइमेन्सनहरू दिएको हुँदैन अब सपोज सिमेन्टी युज भएको छ साइडमा भने कुन सिमेन्टी भएको छ कुन क्वालिटीको छ कुन ग्रेडको छ त्यो सबै कुरा जति एक्स्ट्रा हुन्छ त्यो सबै स्पेसिफिकेसनमा हुन्छ ठिक छ साथीहरू ध्यान दिनुपर्ने कुरामा भन्दै गइरहेको छु तपाईँले 38 के छ भने इफ द ड्रइङ साइज इज स्मलर देन द एक्चुअल साइज यदि सानो छ एक्चुअल साइज भन्दा त्यसलाई के भन्छौँ हामी रिड्युसिङ स्केल भन्छौँ 39 के छ इन केस अफ पर्सपेक्टिभ प्रोजेक्सन पिक्चर प्लेन इज प्लेस्ड बिट्विन आई र अब्जेक्टको बिचमा जहिले पनि पर्सपेक्टिभ प्रोजेक्सनमा राख्नुपर्छ ठिक छ त्यसपछि 40 नम्बरमा द सेक्सन प्लेन आर रिप्रेजेन्टेड बाई त्यसलाई केले रिप्रेजेन्ट गर्छौँ डी नम्बर चेन थिन लाइन ह्याभिङ थिक एजले होइन त्यसपछि चाहिँ 41 द फ्लोइङ लाइन इज युज फर डाइमेन्सन लाइन डाइमेन्सन लाइनको लागि कुन चाहिँ युज गर्ने त कन्टिन्युस थिन पातलोवाला चाहिँ लाइन युज गर्ने डाइमेन्सनको लागि बुझ्नुभयो त्यसपछि चाहिँ 42 द प्रोसेस अफ क्यालकुलेटिङ अमाउन्ट मेटेरियल लेभल एन्ड इक्विपमेन्ट फर अ युनिट अफ वर्क टुगेदर विथ ओभर हेड एन्ड प्रोफिट फर द कन्ट्र्याक्टर इज त्यो भनेको हाम्रो रेट एनालाइसिस हो ठिक छ साथीहरू 43 विच अफ द इन्फर्मेसन इज नोट फाउन्ड इन स्पेसिफिकेसन म अहिले नै भने कि डाइमेन्सनवाला कुराहरू चाहिँ स्पेसिफिकेसनमा दिएको हुँदैन त्यो चाहिँ प्लानमा दिएको हुन्छ त्यो याद राख्नुपर्ने कुराहरू ध्यान राख्नुपर्ने ध्यान राख्दै जानु तपाईँहरू होइन त त्यो चाहिँ डाइमेन्सन थियो 44 नम्बरमा नम्बर अफ ब्रिक चाहिँ नम्बर अफ ब्रिक साइज यो दिएछ यति होइन रिक्वायर्ड फर 100 मिटर क्युब अफ द मेसनरी वाल त त्यो चाहिँ कति हुन्छ यहाँ चाहिँ तल चाहिँ हिसाब गरेको छ यो हेरिलिनु होला तपाईँहरू होइन त्यसपछि चाहिँ 45 द एक्सपेन्सेस अफ आइटम विच डु नट कम अन्डर एनी रेगुलर हेड अफ आइटम एन्ड कोस्ट अफ अनफोर्सिन आइटम आर कल्ड त्यसलाई के भन्छौँ हामी कन्टेजेन्सी जुन आकस्मिकवाला जुन हाम्रो हुन्छ त्यो 46 द भ्यालुएसन अफ अ प्रोपर्टी इज डन वेन भ्यालुएसन कहिले चाहिँ गरिन्छ होइन ओनर अफ द प्रोपर्टी वान्ट्स टु सेल अहिले बेच्ने बेलामा होइन म्युनिसिपल ट्याक्सको या वेल ट्याक्सको जति पनि धनको हुन्छ ट्याक्स त्यसको होइन या इन्सुरेन्सको त त्यो सबैको लागि चाहिँ के हुन्छ हाम्रो भ्यालुएसन गरिन्छ ठिक छ 47 नम्बरमा के छ भने हाम्रो 47 नम्बरमा छ जेनरली द युनिट अफ मेजरमेन्ट फर पार्टिसन वालको जहिले पनि स्क्वायर मिटरमा मेजरमेन्ट हुन्छ त्यो ध्यान राख्नु होला 48 नम्बरमा के छ भने तपाईँलाई द हाइट अफ इन्स्ट्रुमेन्ट्स मेथड कुन हो हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट्स मेथड लेस टेडियस छ मोर रेपिड छ इन्क्लुड लेस क्यालकुलेसन राइज फल मेथड के छ भने हाइट अफ इन्स्ट्रुमेन्ट्स र राइज फल मेथड दुईवटा मेथड हुन्छ यो एचआई मेथड अलिक सजिलो छ किनभने यसमा राइज फल र त्यो जति पनि हिसाबहरू हुन्छ त्यो सबै गायब भइहाल्छ त्यही भएर हाइट अफ इन्स्ट्रुमेन्ट्स मेथड भनेको के हो भने तपाईँलाई लेस टेडियस कम टाइम लाग्ने बढी छिटो हुने र कम क्यालकुलेसन गर्ने यो चारटै तिनटै कुरा चाहिँ ठिक छ हाम्रो त्यही भएर 48 नम्बरको ठिक भयो अब 49 र 50 नम्बर दुईवटा क्वेसन बाँकी रह्यो के छ भने
इन चेन सर्वेइंग टाई लाइन आर प्रिमरली प्रोवाइडेड. टाई लाइन चाहे किन दिन्छ टु अवॉइड द लॉन्ग अपसेट फ्रॉम द चेन लाइन को लागि बुझ्नु भो. 50 नंबर में अ रिवर इज एन ऑब्स्टेकल इन रिवर चाहे के में रोक्न सक्छ चेनिंग में रोक्न सक्छ तर रेंजिंग में रोक्न सक्दैन. पानी में हमी जान सक्दैनौ तर रेंजिंग तो गर्न सक्छ. यो मेरो यो नदी छ मेरो यता खेत छ म यहाँ रेंजिंग गरिरहेछु फेरि मेरो एउटा यहाँ खेत छ भने म यो रेंजिंग रडलाई त हेर्न सक्छु किनभने यो रड त मेरो ठुलो छ. तर म यो नदीमा त म नाप्न जान्दिनँ कि के छ कति छ. सपोज यो नदी चाहिँ धेरै गहिरो छ भने रेंजिंग कहिले पनि रुक्दैन नदीमा बुझ्नु भयो. जहिले पनि के हुन्छ त्यो चेनिङ गर्ने काम रुकिहाल्छ तर रेंजिंग रुक्दैन. त्यो याद राख्नु होला रिभरको केसमा. यदि बिल्डिङ छ भने यहाँ बिल्डिङ हालिदियो भने दुबै चाहिँ ब्लक भइहाल्छ. चेनिङ पनि ब्लक भइहाल्छ नोट चेनिङ र नोट रेन्जिङ भइहाल्छ बुझ्नुभयो. ठिक छ अब चाहिँ फेरि चाहिँ कतिवटा छ यता 12 क्वेसन छ त्यो पनि म भनिदिउँ तपाईँलाई होइन. मेथड फर एप्रोक्स इस्टिमेट. एप्रोक्स इस्टिमेटको लागि के छ हाम्रो प्लिन्थ एरिया मेथड हुन्छ. करेक्ट इस्टिमेट सेन्टर लाइन मेथड लङ वाल सर्ट वाल. स्क्रैप भैल्यू अफ द प्रोपर्टी कति हुन्छ या तो पोजिटिव या नेगेटिव होनास या दुबई होनास. मेजरिंग कोर्निस कोर्निस चाहिए हम के मेजरमेंट कर रनिंग मीटर में आरएम लाई र कंक्रीट आरसीसी छज्जा के हम मेजरमेंट कर मीटर क्यू में चाहिए हम मेजरमेंट करी चाहे कोपिंग मीटर में जाफ्री मीटर स्क्वायर में मेजरमेंट नंबर अफ ब्रिक मीन 20 मीटर क्यू बने 20 इंटू 1 मीटर क्यू में कति आँच 500 ब्रिक 20 इंटू 500 कर दिए पीछे यो 10,000 चाहिँ आइहाल्छ. ठिक छ साथीहरू. त्यसपछि हामी 5 नम्बरमा हेरौँ. फोर द इस्टिमेसन अफ अ पेन्टेड एरिया अफ द सेमी करुगेटेड एस्बेस्टस सिमेन्ट सिट पर्सेन्टेज इन्क्रिज इन एरिया अब प्लेन एरिया है त्यो कति हुन्छ 0.1% चाहिँ यो करुगेसनवालामा इन्क्रिज भइहाल्छ. ठिक छ साथीहरू. त्यसपछि चाहिँ हामी 6 नम्बरमा कन्ट्र्याक्टर प्रोफिट इज 10% कन्ट्र्याक्टरको प्रोफिट जुन हुन्छ नि 10 हुन्छ र कन्ट्र्याक्टरको ट्याक्स चाहिँ जहिले पनि 1.5% हुन्छ अफ द पेड बिलको बुझ्नुभयो. 7 नम्बरमा इन्फर्मेसन नोट इन्क्लुड इन द ड्रइङ कन्भेयर टु द इस्टिमेटेड थ्रु स्पेसिफिकेसन त्यो त्यहीमा थियो बाहिर नै थियो त्यही क्वेसनमा थियो. इलेक्ट्रिफिकेसन कोस्ट कति हुन्छ 8% लेबर चार्ज 20-30% सेनेटरीको र वाटरको मिलाएर चाहिँ 8% प्लान्टहरूको 1-1.5% टुल र प्लान्टको त्यसै गरी ओभर हेडलाई 5-10% हुन्छ होइन. त्यसैपछि चाहिँ 9 नम्बरको इन केस अफ स्टिल रोलिङ सटर फोर द इस्टिमेसन अफ पेन्टेड एरिया द प्लेन एरिया इज मल्टिप्लाई बाई कतिले 1.1 गर्नुपर्छ हामीले. 10 नम्बरमा के छ द वेट अफ 10 mm डायमिटर माइल्ड स्टिल रड पर मिटर लेन्थ यो चाहिँ कसरी निकाल्ने भने यहाँ म फर्मुला लेखिदिएछु यहाँ डी स्क्वायर त डी भनेको डायमिटर त डायमिटर कतिको छ 10 त 10 स्क्वायर 10^9 भागा 162 गरेपछि 0.62 kg आउँछ. 20 mm को लागि 2.47 हुन्छ र यहाँ चाहिँ म लेखिदिएछु कति कति एमएमको लागि कति कति छ त्यो ध्यान दिनुहोला. 6 mm को लागि 0.22 छ होइन. अब चाहिँ 11 र 12 नम्बरको दुईवटा क्वेसन बच्यो. स्पेसिफिकेसन फर द होल्ड फास्ट आर गिभेन इन द यो चाहिँ स्पेसिफिकेसन जहिले पनि होल्ड फास्टको केमा हुन्छ हाम्रो वेटमा हुन्छ. यस होल्ड फास्ट भनेको के हो भने यो हाम्रो गेटको फ्रेम भयो र यहाँ हुन्छ नि एउटा यस्तो खाले यो समात्ने साइडमा जुन हाम्रो वालमा हुन्छ लागेको र जोडेको हुन्छ त्यही हो होल्ड फास्ट. ठिक छ साथीहरू. त्यसपछि चाहिँ 12 नम्बरको इफ द बेरिङ इज नोट स्पेसिफाइड फर द लिन्टल इन द एस्टिमेसन इट इज युजली टेकन एज यदि स्पेसिफाई छैन भने लिन्टलमा तपाईँ के हुन्छ भने यहाँ यो छ भने यता चाहिँ कति दिन सक्नुहुन्छ 12 cm चाहिँ दिन सक्नुहुन्छ यता पनि 12 cm बुझ्नुभयो. त्यो चाहिँ 12 cm चाहिँ हामी यदि स्पेसिफाइड छैन भने त्यो दिन सक्छ. लास्टमा थिकनेस अफ लिन्टल सब्जेक्टेड टु अ मिनिमम भ्यालु अफ लगभग चाहिँ कतिको 12 cm को लिन्टलको चाहिँ भ्यालु मिनिमम हुनुपर्छ बुझ्नुभयो. जति पनि त्यसको जुन छ नि हाम्रो लिन्टलको यो साइज त्यो थिकनेसको कुरा गर्दाखेरि हामी लिन्टलको यो चाहिँ कति छ हाम्रो 12 cm छ बुझ्नुभयो साथीहरू. मिनिमम छ मिनिमम भ्यालु. आजको भिडियोमा हामी यति नै हेऱ्यौँ. यो चाहिँ तपाईँको इक्जामको लागि चाहिँ हेल्पफुल हुनेछ. तपाईँ यसलाई हेर्नुहोस् होइन एक दुईचोटि राम्ररी चाहिँ हेर्नुहोस् बुझ्नुहोस् तपाईँको आउँदो इक्जामको लागि धेरै चाहिँ यो हेल्पफुल हुनेछ. र यदि तपाईँसँग यदि रिक्वेस्ट छ कि तपाईँ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला होइन र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो होइन. साथीहरू
थैंक यू भेरी मच। फेरी हमें अर्क भिडियो में।